मैले बचाएका भनौँ न, अब कहाँ हुनुहुन्छ देवगुरु कमरेड, होइन चित्रे भन्ज्याङको तल के अनन्दे भन्ज्याङ भन्ने ठाउँमा जब दुश्मन लड्दै ल्यायो, बुढाबुढी नै स्याहासेर फ्याँफ्या गर्दै, अब कछुवाको गतिमा हिँड्नुहुन्थ्यो उहाँको बुढाबुढी, तर बचाउने उहाँले अहिले यो भिडियो हेर्नुभयो कहिले काहीँ भने युट्युबमा अथवा केहीमा पक्कै पनि देखाइदिनु होला, देवगुरुम कमरेड बुढाबुढीलाई बचाउनु आउँदाखेरि कसरी सेभ गरेर किरागारीबाट लिएर सल्लेगारीको झारीबाट हुँदै मजाले घर घरमा राख्दै यसरी ल्यायो। खै अहिले म पोखरामा जाँदाखेरि पनि देवगुरुले भेटाउनु भयो भने कमरेड गरौँ कमरेड भन्छन् त, कदापि भन्दैनन्। कहाँ हो गन्दा आयो भने नाक थुन्छन् होला। अलि तल ल्याएर तल ढिकमा एउटा कलेज छ गुम्बडीको, ठ्याक्कै त्यो किनभने ती कलेजको नजिक आइसकेपछि थापा भन्ने हिसाबले उसीलाई नै हामीले अब एउटा सेना नै नि कब्जाएर ल्यायौँ भनेर कब्जा गरेर ल्याइदिनु भयो दिवाकर अनि यो बादल कम्प्युटर लगायत अनि तिनीहरू लगायत आए अनि राम्रो राम्रो गफहरू दिनुभयो दिँदाखेरि होइन घर नजाम क्या अहिले अहिलेबाट प्रवेश गरौँ क्या बरु आमा बुवाले गाली गरे गर्लान् जे भन्ने भन्लान् भन्ने जस्तो महसुस त्यहीँ बनाउनु भएको थियो। अनि हामी भनौँ न प्रवेशै गरेका थिएनौँ मनमा जिरिङ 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 झुरुक झुरुक हुन्थ्यो उनीहरूले बोलेका शब्दहरू, अहिले पनि त्यस्तै बोल्ने त्यस्तै गर्ने भइदिएको त यो देश प्रचण्डले भने जस्तै स्विजरल्यान्ड अमेरिका जस्तै हुन्थ्यो होला। यस्तो गर्दाखेरि युट्युबहरूमा पनि मैले हेर्छु खाते भन्छ हाम्रो ठुलो ठुलो, त्यस्तो भन्दाखेरि के निद्रा लाग्छ होला त हामीलाई, ए हजुर यता आउनुहोस् त भन्दाखेरि त अनि नचिनेकोले भन्दाखेरि यता जा भन्दाखेरि त कति चरक्क हुन्छ भने दुःख लाग्छ भने तिनीहरूलाई यस्तो युट्युबमा नराम्रो शब्दहरू बोल्दाखेरि अनि त्यस्तो त्यस्तो गरेर गर्दाखेरि यिनीहरूलाई निद्रा लाग्दैन होला जस्तो लाग्छ। हाम्रो यो यो हाम्रो के अरे छैटौँको पुरै टिम थियो, हाम्रो टिमबाट 45 जनाको हारारेको थियो व्यवस्थापन अनि सबै त्यहाँ हुन्थ्यो एउटा अनि सबलाई गर्ने अथवा टिम त जितेको त्यो बेला त जित्नु भएन त्यो कारहरूबाट ऊ भयो त्यो मेन पोस्ट अझै बाँकी नै थियो बिहान उज्यालो भइहाल्यो अनि त्यसपछि अरू त्यो प्रशासनहरू अन्यहरू त्यो कारागारहरू सबै सफल भएर राति नै आएको कारागारबाट पनि हामीले कति 11-12 जना कति कैदीहरू अनि त्यहाँबाट आएका पुलिसहरू 2-3 जना पुलिसहरू त्यो हाम्रो टिमबाट भएन अर्को अर्को टिमबाट 2-3 यसलाई आयो भन्ने कुरा थियो तर पूर्ण रूपले सफल भएको होइन। तपाईँ आफू सरिक भएर पूर्ण रूपमा सफल भएको चाहिँ भिडन्त चाहिँ कुन पूर्ण रूपमा सफल भएको हाम्रो अनि 61 कार्तिक 15 गते गुमगढीमुखमा एक पूर्ण गुमगढीमुखमा के भने युद्ध विराम थियो, युद्ध विराम पछाडि कहिले सबैभन्दा फर्स्ट कहिले हान्ने भन्ने कुराहरू माथिबाट आदेश थियो जसले अगाडि त्यहाँ भिडन्तको एउटा सङ्केत देखायो फर्स्टमा फलानाको भिडन्त भन्ने एउटा त्यो शीर्षक आउँछ भन्ने हिसाबले हामी गुमगढी जाँदाखेरि हामी 12 गते हान्ने भन्ने थियो अघिल्लो दिनमा 12 गते नै गइयो जाँदाखेरि हामी कैलालीबाट हिँडेर गएको रातारात 12 गतेको दिनमा जाँदाखेरि जब त्यो रेकी गर्दाखेरि एउटा अहिले ठ्याक्कै नाम मात्रै भनौँ फलानु भनेर नभनौँ त्यो अनि साथीहरू अहिले किनभने सेनामा पनि गएका छन् अहिले समायोजनमा तिनी साथी हुनुहुन्थ्यो मसँग मिल्ने साथी र एउटा त्यहाँ नामै नै मेयर भन्ने नाम थियो मुगुको इन्चार्ज हुनुहुन्थ्यो साहेब इन्चार्ज र उनी 2 जनालाई अनि हामी लगायत रेकी गर्न जानु पऱ्यो कस्तो छ के छ भने किन मुगु गुमगढी भनेको त हाम्रो यार्छ टिम नै अथवा त हिँडुल गर्ने उनी बाटै नै भयो भने भाषा मिल्ने भएर त्यहाँ जाँदाखेरि अनि 14 गतेको दिनमा 12 गते गयो 13 गते हान्ने भन्ने थियो 13 गते दिनमा त्यहाँ एकजना आर्मीभित्रको भनौँ न पुलिस आर्मीभित्रको कारवाही परेकोलाई अब खाना पकाउने बजारमा तरकारी ल्याउने यस्तो सजाए रहेछ गर्दै गर्दा भित्र रेकी गरेर बाहिर आउने बेला चाहिँ त्यो चौकी अगाडि चौकीभित्र गेटनिर ठ्याक्कै सोधी भ्याएछ त्यो नाम भनिहालौँ अब त्यो सन्तोष भन्ने हुनुहुन्छ कमरेड सन्तोषलाई सोधेछ अब यस्तो मान्छे त छँदै थिएन यो ठाउँको के हो भनेर सोधेछ अनि म यस्तो यस्तो हो अब यस्तो ठाउँमा आएको अनि भनेर अलिकता आलु र अलिकति एउटा कुखुरा भाले समातेर बिक्री गर्न आएको यति बचेछ
भन्दै अनि बाहिर यो बाटो सिकाइदिनु न, यो बाटोबाट यता जान्छ जान्न भन्ने कुरा अलिक तल ल्याएर, तल ढिकमा एउटा कलेज छ गुम्बडीको, ठ्याक्कै त्यो किनभने त्यो कलेजको नजिक आइसकेपछि थापा भन्ने हिसाबले उसीलाई नै हामीले अब एउटा सेना नै नि कब्जाएर ल्याऊँ भनेर कब्जाएर ल्याइदिनु भयो सरासर। खाना पकाउन उसलाई कारवाही परेर बिचरा खाना पकाउन लागेको कुन पोस्टको अब गडबड गऱ्यो होला। ल्याएपछि त अब हान्न जाने भने तयारी, त्यो ल्याउँदाखेरि 100 बजी भयो, अब त त्यहाँ त झन् ठुलो क्षति हुने। अनि ल्याएपछि रातभरि एउटा हाम्रो कमिसार हुनुहुन्थ्यो शैलेन्द्र भने, अहिले ऐसिलको केन्द्रीय अध्यक्ष के हुनुहुन्छ शैलेन्द्र हुनुहुन्थ्यो कमिसार, अनि एउटा विवेक हुनुहुन्थ्यो बिएनबिसी हुनुहुन्थ्यो कहिले हुनुहुन्थ्यो, यत्रो बेकार गर्नुभयो कमरेड, बेकार गर्नुभयो। ल्याइसकेपछि अब के गर्ने, फिद्दाएर उहिले हल्ला गर्छ, झन् हाम्रो सङ्ख्या नै कम छ। अनि त्यसो ल्याएर उयो जङ्गलमा गोडहरू थियो, गोडमा बास बसियो, अनि उसलाई रातभरि, अनि म पनि त्यहीँ नजिक सुन्ने काम त हुन्छ नि, अब के हो कसो हो भनेर कान त फालेर सुन्नु पऱ्यो। सुन्दाखेरि यस्तो यस्तो तिमीहरू पनि आफ्नो छोराछोरीको लागि नुन तेल जुत्ता चप्पलको लागि काम गर्नुभएको, हामी भनेको यसरी होइन, हामी भनेको यहाँको जिल्लाको कलाकार टिममा हामी भैलो खेल्न आएका हौँ है, कार्तिक त्यही 12-13 गते भयो हामी भैलो खेल्न आएका हौँ, यस्तो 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 केही नभन्नु होला, अनि नत्र मार्नेमा हामी यतिजना थियौँ मारिहाल्थ्यौँ त, यस्तो यस्तो अहिले राति नजानुहोस् जान्दिनौँ, भोलि बिहान तिमीलाई जहाँबाट ल्यायो त्यहीँसम्म पुर्याइदिन्छौँ भन भन्दाखेरि ऊ रातभरि डराइ डराइ थुत्थु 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 काँ कम्बल ओढाएर सिल्पी ओढाएर छलफल गर्नुभयो, बिहान भएको 1500 कति। अहिले यो यो मेरो यो मिडियाबाट यो बोलेको सुन्नुभयो भने त्यो बाँचेको छ 1500 लिएर जानेले पनि हेऱ्यो भने ऊ ओ फलान ठाउँमा कहिलेकाहीँ भेट्न आउनु पनि सक्छन् है, त्यस्तो अवस्थामा राति छलफल गर्नुभयो, गरेर अनि बिहान भएको उनी फिद्द भयो ल भने उसले त्यति दिनसम्म 2 दिनसम्म 100 बजी नगरेर खुर्क 1500 पाएपछि आखिर पैसा नै रहेछ, पैसामै लडेका रहेछन् भन्ने महसुस त हामीलाई पनि भयो। अनि त्यसपछि उनी जहाँको त्यही आफ्नो ब्यारेकमा फिद्द हुनुभयो सकुशल, पैसा हात पारिदिएर ल है भनेपछि एउटा कमसेकम मर्ने र मार्ने यस्तो जनमुक्ति सेनाले मार्छ, यताउता भरम त एउटा सेनाभित्र पनि त फैलियो नि। अनि गर्दाखेरि त्यसपछि उहिले उही गर्दैन, हल्ला हल्ला गरेन। त्यसपछि जाँदाखेरि पछिल्लो 15 गते राति हामी गयो, जाँदाखेरि 81 अब चारैतिरबाट घेरेर जाँदाखेरि सब भागाभाग भयो, अनि किनभने फायर चल्यो यताउता हुँदाखेरि तल प्रशासन सबै अनि अफिसर, तर त्यहाँ कति के हतात भयो भन्ने कुरा भएन। हाम्रो टिमबाट एकजना मिलिसिया भन्नु साथीको सहित भयो, मिलिसिया भने अब घाइते अपाङ्गहरूले बोक्ने भनेर साइडमा राखिन्थ्यो, उनले अब हट्टाखट्टा तिरेर छिरिहाले, छिर्दाखेरि ट्याक्कै अलिकता घाइते हुनुपर्छ, त्यो पनि घाइते भइसक्यो त्यो क्याम्पसको कोठाभित्र गएर सुन्नु भएर चाहिँ, अनि त्यहीँ गयो, त्यहीँकै मान्छेहरूले पनि निकालेर खेतबारीमा बाहिर राखिदिनु भएर चाहिँ मरेको लासलाई। अनि पछि यसो हेर्दाखेरि हाम्रो टिमबाट सबै सकुशले थियौँ, कसैले घाइते थियो नि, सबै ब्यारेक सेरेक सबै अब माथि जङ्गलमै रारातालसम्म के बरामद भएको थियो। अनि बरामदहरू अहिले राइफलहरू यताउता थियो, अरू हतियारहरू बोकेको थिएँ, अब त्यो भाँडाकुँडी अरू के सामग्रीहरू थियो, केही नले भयो त्यसमा हामीले खाना पकाएको मासु भातहरू के थियो त्यो पनि कसैले केही नछ, कहिले काहीँ जाँदा यस्तो केही हालेर गएको हुन्छ भनेर। अनि त्यसपछि हामी सकुशल एउटा ठुलो सबल केही कसैको एउटा सँग काँडाले पनि नकोतारेको र कसैको एउटा कपडा पनि नच्यातिरहेको भनेको मुहु गमगडी ठुलो। अनि त्यसरी जितेर आइसकेपछि तपाईँहरूको टिम फेरि जम्मा भएर अनि रमाइलो अथवा खुसी साटासाट हुने त्यस्तो हुन्थ्यो? हुन्थेन, त्यस्तो हुन्थेन। हामीले समीक्षा गर्थ्यौँ कसको ठाउँबाट के भयो, कसको ठाउँबाट कस्तो भयो, कुन साथीले कसरी लडेन, अनि कुन साथीले कस्तो शब्दहरू बोल्यो, कुन साथीले कुन हौसला दियो भन्ने कुरा, यस्ता यस्ता कुरा समीक्षा। अब हप्ता दिनको हाम्रो डेली त डेली हुन्थ्यो, आफ्नो टिमभित्र 6-7 जनाको टिममा त हाम्रो सेक्सन प्लाटुन कम्पनीमा डेली हुन्थ्यो, तर अब जस्तै प्लाटुन प्लाटुनबाट एकजना जाने, एउटा प्लाटुनबाट एउटा सेक्सनबाट प्लाटुनमा जाने, प्लाटुनबाट एकजना गएपछि कम्पनीमा जाने, कम्पनीको पनि मिटिङ बस्यो भने बटालियनमा जाने, बटालियनको गएर ब्रिगेडमा जाने, यस्तो सिस्टम हुन्थ्यो, समीक्षा भइरहन्थ्यो। त्यो भएको कारणले पनि मन मेटाव यताउता हुन्थेन, हौसला नै हुन्थ्यो, साथमा साथ दिने हरेक कुराहरू, एक आपसमा एकअर्काको जुठो पनि खाने काम पनि त्यसमा हिस्किटो त आउँथेन, त्यस्तो नराम्रो फोहोरी पनि हुन्थेन, किनभने एक नम्बर हुन्थ्यो। तपाईँ जस्तो सुप्रिम कमान्डर अब त्यो बेला पनि प्रचण्डै हुनुहुन्थ्यो, तपाईँले पहिलोचोटि प्रचण्डलाई चाहिँ कहाँ देख्नुभयो?
यस्तो पहिले सुरुमै भनेको जुम्लामा आएका छन् भन्ने कुराहरू मैले 56तिरको भन्दा त्यो 55को अन्तिम अन्तिमतिर त्यहाँको किनभने त्यतिखेर मिलिसिया भन्ने सुरुवात गरेको थियो तालिम त्यहाँ प्रचण्ड नै आउनु भएको छ बादल नै आउनु भएको के अरे बादल त पहिले नै जानुभएको बाबुराम आउनु भएको छ भन्ने कुराहरू हिसाबले हामी यसो हेर्नलाई पनि गइयो त्यो उसको जङ्गलको ठुलो ओडार छ 100-150 जना भने त्यो ओडारमा आगो बालेर तालिम हालिम दिने यताउता गर्ने एउटा स्कुल पनि थियो त्यो स्कुलमा लिएर चौरमा तालिम दिने यताउता गर्ने त्यस्तो थियो त्यहाँ गयो त्यहाँ जाँदाखेरि लगो लगो कार्यक्रम सुनियो यताउता गरियो गाउँ गाउँबाट उठाएर लिएका हौँ जस्तै हामीहरूलाई पनि ल जानुपऱ्यो है तपाईँहरू पनि एउटा मिलिसियाको एउटा गाउँ टोलको सङ्गठनमा हुनुहुन्छ भनेर यसरी म पनि एउटा सुरुवात मिलिसियामा सदस्य भएर बसेको गाउँमा टोल हो एरियाकै भनौँ त्यो मिलिसिया भएर बस्दा अरे अनि पटपट आउने छलफल दिने ल है कसिएर काम गर्नुपर्छ यताउता गर्नुपर्छ भनेर कुराहरू सुरुवात हुन्थ्यो अनि त्यहाँबाट माथिल्लो उसमा जाम भन्दाखेरि त्यो सिर्फ हामीले फोटो मात्रै देखियो आउन सक्नु भएन भन्ने भयो केही ठुला के अरे दिवाकर अनि बादल कम्प्युटर लगायत अनि तिनीहरू लगायत आए अनि राम्रो राम्रो गफहरू दिनुभयो दिँदाखेरि होइन घर नजाम क्या अहिले अहिलेबाट प्रवेश गरौँ क्या बरु आमा बाबाले गाली गरे गर्लान् जे भने भन्लान् भन्ने जस्तो महसुस त्यहीँ बनाउनु भएको थियो अनि हामी भनौँ न प्रवेशै गरेका थिएनौँ मनमा जिरिङ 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 झुरुक झुरुक आउनु हुन्थ्यो उनीहरूले बोलेका शब्दहरू अहिले पनि त्यस्तै बोल्ने त्यस्तै गर्ने भइदियो भए त यो देश प्रचण्डले भने जस्तै स्विजरल्यान्ड अमेरिका जस्तै हुन्थ्यो होला त्यो उनीहरूले चुक्नु भयो गलत बोल्नु भयो गलत लाइनमा जानुभयो जस्तो महसुस हुन्छ अनि पछि कहाँ भेट्नु भयो कहाँ देख्नु भयो नजिकबाट पछि त अब उता यो जाजरकोटको उसमा हाम्रो लाँदा भन्ने ठाउँमा ठुलो भेला भयो कार्यक्रम त्यहाँ भेलामा सबै कम्प्युटरहरू त्यहाँ कार्यक्रम हुन्थ्यो ठुलो ठुलो भेला हुन्थ्यो अनि भेलाहरूमा जस्तै अब यो ठाउँमा कार्यक्रम हुँदैछ त लचाने अनि त्यो समीक्षा हुन्थ्यो समीक्षा ठुलो ठुलो कार्यक्रम हुँदाखेरि अनि त्यहाँ कार्यक्रममा त अब प्रत्यक्ष हामी नै स्कुलिङ भन्ने हुन्थ्यो अब वर्षमा दुईपल्ट तिनपल्ट स्कुलिङ भन्थ्यो स्कुलिङ दिँदाखेरि अब एउटा कापी कलम लिएर अब उनीहरूले क्लास दिएको सुन्ने टिप्ने अनि त्यस्तै हुन्थ्यो मान्छे त्यहाँ देख्नुभयो पहिलोचोटि अनि कस्तो लाग्यो खास अब लाग्न त कस्तो भने चाहिँ अब हरेक कुराहरू गराई अब जस्तै हामीले अब उनीहरूको दुःख कष्ट भनौँ न सबै कुराहरू गर्दाखेरि देशमा एक नम्बर परिवर्तन आउँछ देशमा एक नम्बर विकास हुन्छ उदाहरणको लागि सामान्य गाउँमा जस्तै म मिलिसिया मेरो एउटा सङ्गठन खोलाउँदाखेरि मलाई मिलिसिया राख्दाखेरि म पनि पुलिस नै आएर गाउँबाट हामीलाई 11 जनालाई समातेर लिएको पहिला 54मा चुनाव पछाडिको चुनाव अब हाम्रो चुनाव पछाडिको लिँदाखेरि हामीलाई ओहो माओवादी कस्ता हुन्छन् भनेर मान्छेको ओहिरो लागिरहे हेर ए हाम्रै त रहेछ फलानाको छोरा हाम्रै रहेछ कान्छो रहेछ भन्ने कुराहरू भयो आखिर होइन छन् माओवादी भनेको माओवादी यस्ता हुन्छन् उठ्छन् यस्तो गर्छन् ऊ गर्छन् भन्ने कुरा भरम थियो त्यो भरमबाट चिरफार भयो अनि त्यसपछि हामीलाई लिएर सिडिओ कार्यालयमा क्यारमेन्ट गर्दाखेरि एउटा मेजरले सोध्नु भयो अनि मिलिसिया भनेको के हो अनि तँलाई मिलिसिया के कारण राखेन भनेर उसले सोध्दै लट्ठीले हान त हानेन अरूलाई मभन्दा ठुलालाई हानेन म सानै थिएँ हान्दाखेरि एउटा मेरो अङ्कल हुनुहुन्थ्यो दलित सङ्गठन हुनुहुन्थ्यो म मिलिसिया भने मिलिसियाले के काम गर्ने सिकाएछ ल भन् भनेर भन्नु मैले भने मिलिसिया भनेको म थाहै पाउँदा मिलिसिया भने के हो आउनुभयो आएपछि अब हामी जस्तै थिएँ आउँदाखेरि यस्तो यस्तो गर्नु है बाटोमा दिशा आएर भने त्यसलाई दिशा गर्न दिनुहुन्न है एउटा खाल खनेर दिशा गर अनि दिशा गरेकोमा अनि सकुर उसीलाई पुज्न लाउने उसीले पुछेन भने सबैको अगाडि फलानाले दिशा गरेको भनेर चिनाइदिनु पऱ्यो ऊ किन लाजेर भोलि गर्दैन भन्ने यस्तै यस्तै कुरा मलाई सिकाएको थियो मिलिसिया भनेको त्यही हो मैले गरेको त्यतिसम्म मैले मेरो घरको वरपर वरपर घरमा दिशा गरेको बाटामा दिशा गरेको देखेँ भने फलानाले पछि पछि मलाई फलानाले दिशा रहेछ है फलानाको बच्चाले दिशा रहेछ भन्ने मलाई धेरै कुराहरू आउने भएनले त्यसको घरमा गएर किन तिम्रो बच्चाले यहाँ बाटामा दिशा गरेको टोइलेट बनायो एउटा खाल्टो भनेर भन्ने कुराहरू यस्तै यस्तै मैले सिकाउँदाखेरि मिलिसिया भनेको त्यही हो मलाई त्यस्तै राखेका हुन् अरू म केही जान्दैन भने चाहिँ कतिपयले हो ठिकै हो भन्ने कुरा त्यहीँ रहने आर्मीहरू त्यहाँ कर्मचारी सिडिओ कार्यालयमा बस्ने कर्मचारीहरूले भनेपछि केही पिटाइ पनि खाइएन
अर्को ठाउँ बयान गर्दाखेरि मैले त्यही भने तिन ठाउँमा लगाएको थिएँ बयान गर्दा, तिनै ठाउँमा त्यही भन्दाखेरि मलाई त्यसरी छोड्यो। मसँगैको मेरो पछाडि अङ्कल हुनुहुन्थ्यो, अङ्कलले मरेको सिस्नुहरू जस्तै भिरबाट लडेको गाईहरू काटेर अनि घरमा डोकोमा ल्याएर पकाउने खाने यस्तो नगर्नु भनेर, यस्तो यस्तो देख्यो भने त्यसलाई कारवाही गर्ने। कारवाही कस्तो काम गर्ने त, कसैकोमा अनि खेताला जाने, कसैको बाटोमा सफा हार्ने, धारो पँधेरोहरू सफा हार्ने भनेर मलाई यस्तो यस्तो राखेका छन् भने चाहिँ हामी दुईजना यसरी राम्रोसँग, बुढै नै हुनुहुन्थ्यो, 30-40 वर्षको हुनुहुन्थ्यो, अहिले त उनी बुढै होलान्, वृद्ध भत्ता खाएर नि सकुर जिउँदा हुनुहुन्छ नै त्यो छैन। यस्तो त हामी दुईजना बच्चा अरूलाई अलिकति लट्ठी लाग्यो, उनीहरूको बयान कस्तो थियो त्यो थाहा भएन, हाम्रो यी दुईवटा उसले गर्दाखेरि यसरी बचेको। अनि पछि आउँदाखेरि गाउँघरमा यस्तै थियो, दुःख दिने गर्ने यताबाट कुराहरू, भाषणहरू, सबै कुराहरू, त्यो कुराहरूले गर्दाखेरि राम्रै हो गर्थ्यो पनि। अहिले अझै पनि उनीहरू जस्तै अहिले के तिन लाइनका कुराहरूले बिग्रेको, अनि यो के कुराहरूले सेनाभित्र अनि सेनालाई साथ नदिएर फुटका कुराले, गुटका कुराहरूले यसरी लिँदा लिँदै पार्टी राम्रो हो, तर व्यक्ति व्यक्तिले गर्दाखेरि अहिले किनभने आफ्नै धरापमा परेको जस्तो महसुस भइरहेको छ। हामी त के धरापमा पर्नु थियो र गरिब अब यस्तै गरी खाने हो, पहिला पनि जिजुबाजेले गरी खाएको, अहिले पनि गरेर खाने हो होइन, तर ठिक लाइनमा गएका थियौँ भन्ने कुराहरू महसुस हुँदा हुँदै पनि हामी ठिक लाइनमा छौँ, ठिक लाइनमा गएको थियौँ हाम्रो पालासम्म, तर अहिलेको लाइनका व्यक्तिहरू बिग्रे, तर सुधारिनुको लागि यिनीहरूलाई 100 वर्ष लाग्छ जस्तो लागिरहेछ। किनभने म आफैमा हाम्रो गाउँमा एउटा बहिनीको खुट्टा छैन जुम्ला, उसो रेडमा गएको खुट्टो होइन, उनलाई हेरिएको छैन, जस्तो अपाङ्ग थुप्रै छन् अनि अरूहरू पनि त्यस्तै छन् अपाङ्गहरू, तिनीहरूलाई हेर्दाखेरि नै आफ्नो चित्त बुझ्छ, उनीहरूले पाउन त पाए, राहत सहित परिवारले पाए, राहत पाउन त पाए, पाए त पाएका छैन, प्रशासनमा गए त्यहीँ दुःख पाएका छन्, म काम गरिदिन्छु भने चाहिँ उसले आधा पैसा त्यहीँ खाएको छ, आखिर के पाए त सहित परिवारले, केही पाए पाएनन्। हिजो सबै कुराहरू हामी आफ्नै घर परिवार हो भन्ने हुन्थ्यो, अहिले ती नेतृत्व ती मैले बचाएका भनौँ न, अब कहाँ हुनुहुन्छ देवगुरु कमरेड होइन, चित्रे भन्ज्याङको तल के आनन्दी भन्ज्याङ भन्ने ठाउँमा जब दुश्मन लहर्दै ल्यायो, बुढाबुढी नै स्यासेर फ्याँफ्या गर्दै, अब कछुवाको गतिमा हिँड्नुहुन्थ्यो उहाँको बुढाबुढी, तर बचाउने उहाँले अहिले भिडियो हेर्नुभयो कहिलेकाहीँ भने युट्युबमा अथवा केहीमा पक्कै पनि देखाइदिनु होला, देवगुरु कमरेड बुढाबुढीलाई बचाउनु आउँदाखेरि कसरी सेभ गरेर किरागारीबाट लिएर सल्लेगारीको झारीबाट हुँदै मजाले घर घरमा राख्दै यसरी ल्यायो। खै अहिले म पोखरामा जाँदाखेरि पनि देवगुरुले भेटाउनु भयो भने कमरेड गौरव कमरेड भन्छन् त, कदापि भन्दैनन्, कहाँ हो गन्दा आयो भने नाक थुन्छन् होला पक्कै पनि, जो कोही कमरेडहरूले एकले अर्काले यस्तो हेर्ने कि उही पुरानै सिस्टमभन्दा अझ गए गुरुजीको सिस्टम छ व्यक्तिगत तरिकाले, जसको लागि लडेका थिए त्यो चाहिँ पुरा भएन, त्यो पुरा भएकै छैन, र मेन कुरो देशलाई परिवर्तन गर्ने भनेर हिँडेका, देश परिवर्तन गर्नै सकेन, आफै परिवर्तन पनि भएको छैन। म यसो सोध्छु तिनीहरूभन्दा हामी नै परिवर्तन भएको जस्तो महसुस छ, देश परिवर्तन भइरहेछ तर व्यक्ति परिवर्तन भयो, हामीलाई त आनन्द छ, बाहिर बाहिर बेलुका रोडमा सुत्छौँ, पिँढीमा सुत्छौँ, मजाले झुल्लाएर, मच्छरले पनि टोक्दैनन् किनभने अब यताको त तेलले गन्धले गर्दाखेरि सर्पले पनि टोक्दैन, उनीहरूलाई अहिलेको माटोमा हिँड्न उनीहरूलाई गाह्रो भइरहेछ। एउटा कुरो, रातभरि नसुतेर माथिल्लो तलमा गएर धारा खोलेर पानी भिजाइरहेछन् टाउको शीतल गर्नलाई, यो भएन ऊ भएन यसो भयो उसो भयो भनेर उनीहरूलाई, यो कहाँ के गरौँ, यो भ्रष्टाचार गरेको कहाँ, यो लुकाम अर्को गरेको कहाँ गरौँ, फलालाई ढाँटेको कहाँ गरौँ, सामान्य एउटा मलको डोको बोकेले फोनबाट के गर्छस् भनेर अहिले यस्तो गर्दाखेरि युट्युबहरूमा पनि मैले हेर्छु, खाते भन्छ हाम्रो ठुलो ठुलो, त्यस्तो भन्दाखेरि के निद्रा लाग्छ होला त हामीलाई, ए हजुर यता आउनुहोस् त भन्दाखेरि त, अनि नचिनेकोले भन्दाखेरि यता जा भन्दाखेरि त कति चरक्क हुन्छ भने दुःख लाग्छ भने, तिनीहरूलाई यस्तो युट्युबमा नराम्रो शब्दहरू बोल्दाखेरि अनि त्यस्तै त्यस्ता गरेर गर्दाखेरि यिनीहरूलाई निद्रा लाग्दैन होला जस्तो लाग्छ, यिनीहरूलाई कहिले पनि भलो हुँदैन जस्तो पनि महसुस भइरहेछ। ओके, समय दिनुभयो, फेरि तपाईँका अनुभवहरू हामीले राख्नेछौँ, सेयर गर्नेछौँ भन्दै आजको यो एपिसोडबाट चाहिँ बिदा हुन चाहन्छौँ। ल, मेरो तर्फबाट अन्तिम मैले के भन्न चाहन्छु भने कुनै पनि अन्त्यमा तपाईँ आफू जनयुद्ध लडेका तपाईँका साथीहरूलाई सम्झिनुहोस्, को को साथीहरूलाई सम्झिनुहुन्छ? मैले जनयुद्धमा सँगै लडेका साथीहरू कुनै साथीहरू एक दुईजना
अमेरिका तिर जानु भएको छ, कुनै कतार तिर जानु भएको छ, मलेसिया तिर जानु भएको छ, कतिपय साथीहरूले रिक्साहरू किनेर चलाइराख्नु भएको छ, कतिपय साथीहरू कुखुराहरू पालिराख्नु भएको छ, कतिपय साथीहरू अपाङ्ग घाइतेहरू बिजोग अवस्थामा घरमै बसिरहनु भएको छ, दुःख पीडा भोगेर। तिनी साथीहरूलाई मैले सम्झिन चाहेँ है। अर्को कुरो, माथिल्लो भनौँ न नेतृत्व, त्यतिखेरका नेतृत्व, त्यतिखेर कमान्डर कमिसार भनौँ न, अहिलेका ठुला ठुला नेताहरूलाई मैले एउटा के भन्न चाहन्छु भने, पुनः एकछिन फर्केर पुरानो आफ्नो इतिहासतिर फर्केर हेर, त्यो बल्ल विकास हुन्छ। ठुला ठुला महल र ठुला ठुला चिल्ला कार र ठुला ठुला गाडीहरू, ठुला ठुला सपना देखेर सम्भव छैन, एकचोटि समेटेर जानुपर्छ भन्ने मैले उनलाई सन्देश दिन्छु भन्दै आजको यो च्यानल भनौँ नेपाल न्युज नेपाललाई धेरै धेरै धन्यवाद।